महाभूकम्प अपडेटका क्रममा छौँ भूकम्पबाट भएको मानवीय क्षति भौतिक क्षति र त्यसबाहेक नेपाल यस्तो भू बनौटमा रहेको छ त्यसले पुर्याएको क्षति विशेष गरी पहिरो हिमपहिरो लगायतका प्रकोप चाहिँ सधैँका लागि जोखिम भएको क्षेत्र त हुँदै हो त्यसबाहेक भूकम्पको कम्पनले कैयौँ स्थानमा यो नयाँ बन्दै गरेको विश्वकै पाहाडहरूमध्ये अझ हिम श्रृङ्खलाहरूमध्ये कान्छो श्रृङ्खला भएका कारणले यो यसमा पनि ठुलो क्षति पुगेको छ प्रारम्भिक रूपमा साना ठुला गरेर तिन हजारसम्म पहिरो गएको आकलन गरिएको छ यिनै विषयमा अध्ययन अनुसन्धान गर्दै आएको विशेष गरी सरकारसँगको सहकार्यमा र छुट्टै फ्ले फ्रिल्यान्सर रूपमा पनि काम गर्दै आएको एउटा अन्तर्राष्ट्रिय संस्था इसी मोडका क्षेत्रीय कार्यक्रम व्यवस्थापक हुनुहुन्छ अरुण भक्त श्रेष्ठ अरुणजय स्वागत छ यसलाई धन्यवाद यो पहिरो गएको करिब बिस पच्चिस दिनमा तपाईँहरूले ठ्याक्कै के के गर्नुभयो अब यो विपत्तिको घटना आइसकेपछि सबभन्दा पहिला त अब अलिकति राहतको नै उपायहरू गर्ने भयो है स्वाभाविक रूपले त्यसपछि हामीले चाहिँ त्यही राहतलाई सहयोग गर्नको लागि चाहिँ हाम्रो भनौँ न यो नेचुरल रिसोर्स म्यानेजमेन्ट र जियोस्पेसियल एनालिसिस गर्ने हाम्रो एउटा स्ट्रङ क्यापासिटी भएको हुनाले त्यसले चाहिँ गभर्मेन्टलाई सपोर्ट गर्नुको लागि चाहिँ हामीले ट्वेन्टी फोर सेभेन बेसिसमा चाहिँ हामीले काम गऱ्यौँ आफ्नै एक्सपर्टहरू र भोलिन्टियर्सहरू पनि राखेर रा, रिलिफ अपरेसनहरूलाई सहयोग गर्ने ड्यामेज एसेसमेन्ट गर्ने आदि इत्यादि काममा हामीले सहयोग गऱ्यौँ र पछि चाहिँ हामीले एउटा अर्को पाटो यो भूकम्प गइसकेपछि अर्को पाटो के हो भनेदेखि यसले सेकेन्ड्री रिस्कहरू ह्याजर्डहरू पैदा गर्छ अब यहाँले सुरुमै भनिहाल्नुभयो यो भनौँ न धरातल यहाँको एकदम बिरालो छ यो यङ जो जियोलोजिकल फर्मेसनमा छ त्यसै कारणले यहाँ चाहिँ अनेक किसिमका जियो हेजर्डहरू सक्छन् र त्यसलाई यो भूकम्पले अझ ट्रिगर गर्ने सम्भावना हुने र त्यस्ता किसिमका अब भनौँ न जोखिमहरू विशेष गरेर पहिरोहरू थुप्रै मात्रामा गइसकेको अवस्थामा हामीले के सोच्यौँ भनेदेखि यो विषय पनि अत्यन्त महत्त्वपूर्ण छ र यसलाई चाहिँ यस विषयमा इसी मोडको पनि आफ्नो एउटा स्ट्रङ कन्फिडेन्स भएको आधारमा यो क्षेत्रमा पनि सरकारलाई चाहिँ सहयोग गर्नुपर्छ चा। भनेर चाहिँ हामीले एउटा जियो ह्याजर्ड टास्क फोर्स भनेर भनौँ न सुरु गरेको छौँ जसको संयोजन चाहिँ मैले नै गर्दैछु छोटो रूपमा भन्नुपर्दाखेरि यो टास्क फोर्स चाहिँ वास्तवमा हामी मात्र एसी मोडमा मात्रै नभएर डेफिनेटली एसी मोडमा भएका प्रोफेसनल्सहरू त छँदैछन् त्यसबाहेक हाम्रो पछाडि चाहिँ एउटा ठुलो अन्तर्राष्ट्रिय समूहहरू पनि छन् जुन चाहिँ अहिलेको नेपालको विपद अवस्थामा चाहिँ नेपाललाई सहयोग गर्नुपर्छ उहाँहरू नेपाल मै विषयमा अध्ययन गर्ने रिसर्च गर्ने स्कलर्सहरू हुनुहुन्छ उहाँले चाहिँ यस्तो समयमा नेपाललाई सहयोग गर्नुपर्छ भन्ने किसिमबाट चाहिँ भोलिन्टरी रूपमा चाहिँ सहयोग गरिराख्नु भएको छ जो चाहिँ अमेरिकामा क्यानाडामा युरोपका विभिन्न देशहरूमा अनि त्यस्तै छिमेकी मुलुक भारतमा चिनमा अनि पाकिस्तानमा पनि रहने विभिन्न निकायका वैज्ञानिकहरूले चाहिँ हामीलाई सहयोग गरिराख्नु भएको छ उहाँहरूको सहयोगले हामीले चाहिँ अहिले यो भनौँ न विशेष गरेर पहिरो पहिरोबाट आउन सक्ने बाढी र चाहिँ अनि यो ग्लेसियर लेक भनौँ न ज हिम हिमताल सम्बन्धी चाहिँ अध्ययन गरिरहेका छौँ जस्तो अरुण अरूणजी अब प्रारम्भिक रूपमा सञ्चार माध्यमले नै श्रव्य दृश्यमा कैद गरेका दृश्यबाटै पनि आकलन गर्न सकिन्छ सबभन्दा बढी पहिरोको प्रकोप चाहिँ अहिले यो पछिल्लो भूकम्पका कारणले दोलखामा पनि देखियो तर पहिले चाहिँ त्यो सेन्डुपाल्चोक रसुवा र गोर्खामा देखिया थियो त्यो चाहिँ हामीले लेमेनले र सामान्यतया देखिएको कुरा भन्ने हो तपाईँहरूले विषयविज्ञ मर्मज्ञहरूले भन्दा चाहिँ कहाँ कहाँ त्यस्तो देखिया छ बाहेक मनाङ यतातिर पनि अझ पश्चिम र उत्तरमा पनि पहिरोको चाहिँ थुप्रै केसेसहरू हामीले पाएका थियौँ आ, अब भन्नुपर्दाखेरि चाहिँ अब हामीले के गरौँ न भन्नेबाट सुरु गरौँ यो सबभन्दा पहिला त अब दृश्यहरूबाट पनि हामीले देख्यौँ फुटेजहरूबाट पनि देख्यौँ कि एकदम व्यापक रूपमा पहिरोहरू गएका छन् साना ठुला विभिन्न प्रकारका पहिरोहरू गएका छन् यो ग्रुपले चाहिँ के गर्यो भनेदेखि सबभन्दा पहिला यो भू उपग्रहको चित्रहरू सेटेलाइट इमेजहरू प्रयोग गरेर सबभन्दा पहिला चाहिँ कतिवटा चाहिँ यस्ता किसिमका पहिरोहरू गएका छन् भन्ने एउटा चाहिँ नक्साङ्कन गर्ने कार्य गर्यो एकदम देखिन्छ हजुर यो देखियो जब भूकम्प हजुर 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 र चाहिँ त्यसमा चाहिँ के छ भने कतिपय पहिरोहरू पहिला पनि थिए जुन चाहिँ यो बाह्र गतिको भूकम्पले अझ ट्रिगर गरिदियो भनेदेखि कतिपय नयाँ पनि थिए त्यस्ता किसिमको नक्साङ्कन गर्ने काम गऱ्यो एकदम रफ रूपमा र चाहिँ करिब तिन हजारभन्दा बढी चाहिँ यस्ता किसिमका साना ठुला पहिरोहरू भएको चाहिँ हामीले त्यसपछि त्यसबाट हामीले थाहा पायौँ अब कतिपय पहिरोहरू त सानाहरू पनि छन् सबै एकदम महत्त्वपूर्ण नहुन सक्छन् त्यसलाई चाहिँ अब फेरि त्यसलाई सबै तिन हजारलाई अध्ययन गर्ने सम्भावना पनि प्रारम्भिक रूपमा तपाईँहरूले गरेको तिन हजार आँकडा हो त्यो पनि सेटेलाइटबाट प्राप्त फुटेज र तुलनात्मक अध्ययनबाट र अहिले अब हाम्रो चासो चाहिँ के हो भने मानव समुदायको चासो चाहिँ विशेष गरी जुन पहिरोका कारणले मानव बस्तीमा त्यसको प्रत्यक्ष प्रभाव पर्छ अथवा परोक्ष रूपमा पर्न सक्छ जहाँ त्यो नदीको जलप्रवाहसँग सम्बन्ध छ र त्यसले त्यो ड्याम थुनिन सक्छ र त्यसले पनि बस्तीलाई असर गर्न सक्छ जहाँ सडक सञ्जाल जोडिएको छ त्यस्ता चाहिँ कति होला ते अब म त्यसैतिर आउँदै थिएँ है अब वास्तवमा तिन हजारबाट चाहिँ हामीले अब फिल्टर आउट गर्नुपर्ने अवस्था आयो तपाईँले भन्नुभयो जस्तै महत्त्वका केही पहिरोहरूलाई लिएर त्यसका गण अध्ययन गर्नुपर्ने अवस्था आयो त्यसको लागि हामीले चाहिँ अब भनौँ न पहिरोको साइज त्यसको अवस्था कहाँनिर अवस्थित छ भन्ने एउटा फिल्टर नै भनौँ न युज गरेर चाहिँ त्यो तिन हजारबाट घटाएर हामीले दुई सय पचासको सङ्ख्यामा गयौँ करिब दुई सय पचास त्यो पनि गरिसक्यो अब त्यो दुई सय पचासलाई पनि यो छोटो अवधिमा एकदम डिटेल अध्ययन गर्न सक्ने अवस्था छैन त्यस्तो किसिमको तथ्याङ्क पनि छैन त्यस्तो किसिमको स्रोतहरू पनि नभएको हुनाले हामीले के गर्यौँ भने न त समय नै छ अघि अब भविष्यमा गर्नुपर्छ एउटा रिसर्चको विषय होला तर अहिले तत्काल विपदको समयमा चाहिँ हामीले के गर्यौँ भनेदेखि चाहिँ यहाँले सुरुमा भन्नुभयो जस्तै टिकारामजी तीमध्ये पनि केही अति महत्त्वपूर्ण पहिरोहरूलाई चाहिँ पहिचान गरेर केही आधारहरूको लिएर चाहिँ पहिचान गरेर चाहिँ त्यसलाई अझ बढी अध्ययन गर्ने हामीले प्रयास गऱ्यौँ त्यो आधारहरू चाहिँ विशेष गरेर के थियो भनेदेखि पहिरोको साइजै एउटा भयो है अनि त्यसपछि पहिरोको आसपासमा भएका भौतिक संरचना बस्ती आ, को अवस्थिति अनि त्यसपछि चाहिँ एउटा सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भन्थ्यौँ त्यो पहिरोले नदीलाई छेकेको छ कि छैन छेक्ने सम्भावना छ कि छैन भन्ने हेरेर चाहिँ हामीले चाहिँ अझ डाउन गरेर छ सातवटा चाहिँ के के हुन् अब ती छ सातवटा चाहिँ मैले भन्नु भन्नुपर्दाखेरि चाहिँ एउटा चाहिँ त्रिशुलीको माथिल्लो भागमा भन्नाले माथिल्लो भाग त्रिशुली वास्तवमा जिल्लातिर होइन त्रिशुली भनेको रसुवा ए माथिल्लो हजुर रसुवाको माथिल्लो यो चाहिँ तिब्बतबाट आउँछ चा वास्तवमा यो मैले उल्लेख गर्नु खोजेको यो पहिरो पनि वास्तवमा तिब्बत क्षेत्रमा पर्छ यसको प्रभाव तिब्बत तिब्बतमा परेको छ तर यसले पनि नदी छेकेको हुनाले यसको पनि यदि त्यो पहिरो फुटेर बाढी आयो भने त्यसको प्रभाव नेपालसम्म पनि आउन सक्ने हुनाले नदीलाई नेपालको माथि यसले सिमाना हजुर त्यो छ त्यो त्यो एउटा भयो अनि त्यसपछि चाहिँ मर्साङनी नदीको माथिल्लो भागमा चाहिँ दुईटा हजुर मनाङ जिल्लामा पर्छ दुईटा पहिरोहरू चाहिँ एउटा चाहिँ यो पिसाङ भन्ने तल्लो पिसाङ भन्ने गाउँ को माथिपट्टि पर्छ त्यसले पनि नदी छेकेर राखेको छ अनि त्यस्तै त्यसैको ते, अलि तल भारङ भन्ने गाउँमा पनि पर्छ है दुबईले नदी छेकेर राखेको छ अनि त्यसपछि यसले चाहिँ आंशिक रूपमा छेक्या छ सुरुमा त पूर्ण रूपमा छेकेका थियो तर पछि चाहिँ अब अरू फिल्डबाट पनि केही अब एकदम सीमित मात्रामा आएका तस्बिरहरू हेर्दाखेरि चाहिँ केही मात्रामा पानी बएको देखिया छ है जस्तै अब पिसाङकै कुरा गर्नु पर्दा गर्नु छ मध्ये पनि त्यसमा म एकछिनमा आउँछु अनि त्यसपछि अब यो बुढी गण्डकीको जलाधारमा बुढी गण्डकी आफैमा यो चाहिँ एउटा लो बजार भन्ने छेउमा र चाहिँ अलि माथि एउटा त्यसको शाखा तोमखोला भन्नेमा पनि यसरी नै बस्या छ है यसरी पाँचवटा चाहिँ नदीलाई छेकेर बसेको कुनै रूपमा चाहिँ नदीको बहावलाई चाहिँ अब अस्ट्रक गरिराखेका पहिरोहरू भए अनि त्यसबाहेक हामीले एउटा त्यो अध्ययनमा समावेश गरेको चाहिँ अलिकति ठुलो रूपमा आएको यो लाङटाङ लाङटाङ भ्यालीको लाङटाङ गाउँलाई नै त्यो सफा गर्न गरिकन आएको यसलाई एकदम क्लियर पहिरै मात्रै भन्न त मिल्दैन जोस् यसलाई पहिरोकै क्याटेगोरीमा राखेको छौँ एक्चुली त्यो एभोइड गर्नुभएको छैन तातो पानी अनि त्यसपछि चाहिँ यो अर्को ग्रुप यो चिनिया ग्रुपसँग हामी सह सहकार्य गरिरहेका छौँ चिनियाहरूले चाहिँ विशेष गरेर दुईवटा हाम्रो यो नेपाल र चिनलाई जोड्ने भनौँ नाकाहरू प्रस््वा र तातो तात पानीमा चाहिँ उहाँहरूले यो भनौँ न सडक उसलाई पनि अपग्रेड गर्नेमा पनि उहाँहरूको सहयोग सुरु हुन लागेका थियो त्यसैको सिलसिलामा र अहिले आएको भूकम्पले पनि त्यहाँ प्रभाव पारेको हुनाले त्यो क्षेत्रमा चाहिँ उहाँहरूले विशेष गरेर आफ्नो अध्ययनहरू चाहिँ त्यहाँ पनि गर्नुभएको छ त्यो क्षेत्रमा मैले भनिहालेँ रसुवाको कुरा त भइहाल्यो यो त्रिशुलीको माथिको कुरा अब यता भोटेकोसीमा रसुवामा थुप्रै अनिगिन्ती त्यस्ता किसिमका पहिरोहरू छन् अनि यता सुनकोसी भोटेकोसीमा पनि तातोपानी कोदारी राजमार्गको आसपासमा पनि अनगिन्ती त्यस्ता किसिमका पहिरोहरू छन् तर चाहिँ त्यस्तो किसिमको ठुलै नदीलाई नै छेक्ने किसिमको चा, चाहिँ अहिलेसम्म देखिया छैन त्यति भन्दा भन्दै पनि हिजो अस्तिको भूकम्पले त्यहाँ एउटा टेम्पोरेरीली एउटा चाहिँ ड्यामिङ भएको भन्ने खबर आएको छ आएको थियो त्यसको लागि चाहिँ हामीले त्यहाँको भनौँ न नदी मापन केन्द्रहरू छन् त्यहाँ हाम्रो जल तथा मौसम विज्ञान विभाग ले सञ्चालन गरेको हामीले पनि त्यसमा सहकार्य गरेका छौँ त्यसलाई अपग्रेड गर्नेमा त्यो हेर्दाखेरि चाहिँ के समय केही समय चाहिँ त्यहाँको न नदी प्रवाहमा अवरोध आएको र पछि चाहिँ बग्न थालेको देखिएको छ यो चाहिँ अरू चाहिँ तपाईँहरूले लिनुभएको यो सूचना सुरुको तिन हजार त्यस पछाडि दुई सय पचास र साँगिआउँदै अहिलेसम्म छ सातवटाको अध्ययन र अझ विशिष्ट विशिष्टकृत यो मर्स्याङ्गी नदीको पिसाङ क्षेत्र त अझ त्यसमा म एकछिनमा आउँछु त्यो चाहिँ स्थलगत रूपमा काहीँ न काहीँ तपाईँहरूको प्रभाव र पहुँच भएर पनि गर्नुभएको कि विशुद्ध रूपमा यो चाहिँ सङ्कलन गरिएका सेटेलाइटको नतिजा मात्रै हो अहिलेसम्म हामीले सेटेलाइटकै आधारमा गरिरहेका छौँ अहिलेसम्म हामीहरू पहुँच चाहिँ त्यो क्षेत्रमा स्थलगत रूपमा अथवा हवाई रूपमा पनि हुन सकेको छैन यो विशुद्ध यहाँले भन्नुभएको जस्तै सेटेलाइट इन्फर्मेसन र केही चाहिँ त्यहाँका कम्युनिटीहरूको व्याख्याहरूकै आधारमा हो एउटा यो पिसाङबाट चाहिँ हामीले फिल्ड फोटोग्राफहरू पनि पाएका छौँ त्यसको आधारमा आधारमा पनि अलिकति एनालाइसिस त्यही त्यो मर्स्याङदेखिकै पिसाङ के? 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 अब एउटा छोटो म खालि एउटा के उल्लेख गर्न चाहेँ भनेदेखि पिसाङमा जानु अगाडि यो जति पनि हामीले अध्ययन गरेका छौँ यो चाहिँ सरकारलाई चाहिँ आफ्नो भनौँ न राहत का कार्यक्रमहरूमा सहयोग होस् होस। र चाहिँ कार्यक्रमहरूलाई कतातिर चाहिँ अलिकति फोकस गर्दाखेरि ठिक हुन्छ यो जोखिमलाई न्यूनीकरण गर्ने हिसाबले भन्ने किसिमले सहयोग गर्नको लागि हामीले गरेका हौँ है अब त्यसै सिलसिलामा हामीले चाहिँ एउटा के स्टडी जस्तो गरेर चाहिँ यो लोवर पिसाङमा <coughs> चाहिँ त्यहाँको अब भनौँ न सेटेलाइट इमेजरीहरू त छँदैछ त्यसबाहेक पनि एउटा सीमित मात्रामा उपलब्ध त्यो स्थलगत तस्विर फोटोग्राफीबाट पनि अलिकति भनौँ न रफली त्यहाँको त्यो छेकिएको पानीको आयतनलाई चाहिँ एस्टिमेट गरेर र चाहिँ त्यहाँबाट त्यो फुट्यो भनेदेखि चाहिँ कस्तोसम्मको बाढी आउन सक्छ भन्ने एउटा एकदम प्रिलिमिनरी एनालिसिस हामीले गरेका हौँ त्यो चाहिँ एकदम रफ एनालिसिस हो कुनै अहिलेसम्म हामीले कुराकानी गरिरहँदा यो स्तरमा यी नदीहरू नै कतिपय स्थानमा छेकिएका छन् आंशिक छेकिएका छन् जति नदीको बहाव भएको चिनियाँ क्षेत्रमा त्रिशुली लगायतका नदी थुनिएकै छन् भन्ने सूचना अब मेरो कम जानकारी हुनसक्छ पहिलोचोटि पाइरहेको छु मैले कुराकानी यो सबै थुनिएकै चाहिँ छैन जस्तो लाग्छ अहिलेसम्म आंशिक रूपमा थुनिएका होलान् समस्या के छ भनेदेखि यस्तो किसिमको सेटेलाइट इमेज पनि हामीले तुरुन्त तुरुन्तै प्राप्त गर्न सक्छौँ एउटा सक्दैनौँ एउटा समयमा प्राप्त भयो त्यसपछि केही समय, के समय कुर्नुपर्ने हुन्छ त्यस अवधिमा त्यो सिनारो चेन्ज भइसक्यो चे हुनसक्छ हजुर मोमेटर मुभमेन्टले गर्दाखेरि र यहाँको वेदर कन्डिसनले गर्दाखेरि त्यो लिन सक्ने अवस्था हुनसक्छ नहुनसक्छ त्यसले गर्दाखेरि त्यो लिमिटेसन छ त्यस चाहिँ हाम्रो जुन एनालाइसिस हो एउटा चाहिँ अलिकति वर्स केस सिनारो नै हुन सक्छ सा, अब यस पछाडि एक महिना पछाडिको अवस्था कल्पना गरौँ मनसुन अब आज सुरु हुन्छ कि भोलि सुरु हुन्छ अथवा एक महिनामा जहिले पनि सुरु हुन हुनसक्छ मनसुनको अवस्थामा जोरेको पहिरो हाम्रो ताजा स्फूर्तिमा छँदैछ अब अहिले यत्रो ठाउँमा जमिन कम्पन भएको छ कमजोर चट्टानहरू यसै टुक्रिएका छन् अब थिलथिलो थिल्थिलो छ सतह पानीले त्यसै साना साना पहिरोलाई भीमकाया बनाइदिन्छ पानीको प्रभाव बढ्छ त्यसै पनि छोपिन्छ कस्तो देखिन्छ अवस्था निश्चित पनि यो एउटा चिन्ताकै विषय छ अब मनसुन सुरु हुन्छ बिस्तारै त्यसपछि अहिले मैले भन्न बन, भनेका भनेका चाहिँ साना पहिरोहरू पनि ठुलो सक्छन् विशेष गरेर माथिल्लो भागमा धाँजाहरू छन् भनेदेखि त्यो धाँजाहरूमा पानी छिर्नु गयो भनेदेखि त्यसले पनि ठुलो रूप लिन सक्छ त्यो सम्भावना छ त्यस चाहिँ अलिकति सानै पहिरो छ भनेदेखि त्यसलाई चाहिँ अलिकति सजगता अपनाएर त्यसको अगाडि पछाडि चाहिँ बस्दाखेरि चाहिँ सतर्कता अपनाउनु पर्ने आवश्यकता चाहिँ छँदैछ चा। भनेदेखि ठुला पहिरोहरू त अब महत्त्वपूर्ण भएन है है त्यो चाहिँ हो र चाहिँ एउटा महत्त्वपूर्ण कुरा चाहिँ के छ भनेदेखि अब यो तपाईँले सुरुमै भनिहाल्नुभयो यहाँको भू बनटको कारणले गर्दाखेरि पहिरो एउटा प्रा नर्मल चिज हो पहिरो गइरहन्छ पहिरोसँग यथार्थै हो अब हामीले के छ भनेदेखि पहिरोसँग कसरी हामी बस्न सक्छ कसरी एडाप्ट हुने कसरी बस्ने र कस्तो उपाय भू उपयोगका उपायहरू गर्यो भनेदेखि पैसा पहिरोबाट कमभन्दा कम, कम जोखिम हामीले खप्नुपर्ने हुन्छ त्यो त्यतातिर जानुपर्छ त्यसको लागि विभिन्न अब कार्यक्रमहरू चाहियो अब अब नोक्साङ्कन गर्ने जोखिम नोक्साङ्कन गर्ने ल्यान्ड युज प्लानिङ गर्ने आदि इत्यादि त अब भनौँ न अब भविष्यको कुरा हो पहिल्यै गरे अब अलिकति यो मूलत गर्ने कुरा सरकारले गर्नुपर्थ्यो अथवा तपाईँहरूको सहकार्यमा गरिएला तपाईँहरूले त अनुसन्धानको कुरा मात्रै गर्नुहुन्छ एक्सन व्यावहारिक रूपमा त सरकारले नै गर्नुपर्छ त्यो औँलाइदिनु पनि ठुलो कुरा हो यो अहिले प्रारम्भिक चरणमै देखिरहँदा कतिपय बस्ती नै स्थानान्तर गर्नुपर्ने सम्भाव्यता कति ठाउँमा देखिया छ होइन अहिले त्यो टेकरामजी त्यो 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 रूपमा जाने अवस्था छैन मुख्यतया जोखिमको कुरा गर्दाखेरि यस्तो किसिमको अलिकति सनसनी फैलिने कुरा गर्नु हुँदैन हामीहरूले है त्यस कारण चाहिँ अलिकति प्र्याक्टिकल रूपमा जानुपर्ने हुन्छ हाम्रो सोचाइ चाहिँ के हो यस्तो किसिमको भनेदेखिको त्यही म भन्दै थिएँ के भनेदेखि यसरी एउटा सर्ट लिस्ट तयार गरेर यी चाहिँ महत्त्वपूर्ण हुन हुनसक्छन् है अब यो भू उपग्रहको आधारमा हामीले यस्तो किसिमको जोखिम भेटाएछौँ यसलाई चाहिँ निरन्तर रूपमा मोनिटरिङ गर्नुपर्छ र मोनिटरिङले पनि यसको जोखिमलाई भेरिफाई गर्छ भने अनि त्यसपछि अरू उपायले उपायहरू गर्नुपर्ने हुन्छ चा। जुनमा चाहिँ भनौँ न स्थानान्तरण पनि स्थानान्तरण पनि हुनसक्छ तर अहिले नै स्थानान्तरण नै गर्नुपर्ने आवश्यकता भयो भन्न त म तर त्यसतर्फ चाहिँ अब भनौँ न अध्ययनहरू जानुपर्ने भयो स्तर जस्तो अब हामी आफै पुगेर आइरहँदा पनि तातो पानी नाका अहिले यो बर्खाभन्दा अगाडि अथवा दसैँभन्दा अगाडि खुल्ने देखिँदैन त्यहाँ बाँकी रहेका बस्तीलाई स्थानान्तरण नगरिए पनि त्यहाँ मान्छे बस्न योग्य ठाउँ छैन पटक पटक साना कम्पन नभए पनि ढुङ्गा खसिरहेछ लाम्टाङको तपाईँले बताइहाल्नुभयो रसुवागढी नाकाको अवस्था त्यस्तै छ अब त्यसलाई तपाईँले भने पनि नभने पनि त्यो बस्ती यसै पनि स्थानान्तर जस्तो छ नि त अब यो बाध्यात्मक स्थानान्तरण त हुन्छ नै जस्तै लाङडाङकै विषयमा कुरा गर्दाखेरि पनि अब त्यहाँ अब चाहेर पनि पुनर्वास गर्ने अवस्था छैन भन्ने मैले सुनेको छु त्यहाँ स्थलगत भ्रमण गरेर आउने मेरा सहकर्मीले भनेअनुसार चाहिँ त्यहाँ तुरुन्तै अथवा चाहिँ लामो समय पनि त्यहाँ चाहिँ अब पुनर्वास गर्ने अवस्थाै छैन भन्ने सुने त्यसकारण चाहिँ यो बाध्यात्मक स्थानान्तरण त हुन्छ नै अब यो तातापानीको यो सुनकोशीको कुरा गर्दाखेरि सानो अलिकति ब्याकग्राउन्ड उल्लेख गर्ने मलाई चाहिँ इच्छा लाग्यो त्यो क्षेत्रमा इसी मोडले पहिलेदेखि नै अध्ययन गर्दै आइरहेको हो है विशेष गरेर हाम्रो अध्ययन चाहिँ हिमताल विस्फोटन हुनसक्ने सम्भावना लाई फोकस गर्दै त्यसका जोखिमहरूलाई अध्ययन गर्ने सिलसिलामा हामी त्यहाँ धेरै अध्ययन गरेका छौँ त्यो सुनकोशीको माथिल्लो भागमा तिब्बत क्षेत्रमा थुप्रै ठुल्ठुला जोखिमपूर्ण हिमतालहरू छन् र चाहिँ ती फुट ती कुन तीमध्ये कुनै पनि नौवटा छन् कुनै पनि फुट्नु गयो भने त्यसको बाढी चाहिँ नेपालमा आउने सम्भावना छ र त्यसलाई हेरेर चाहिँ हामीले चाहिँ विभिन्न किसिमका अध्ययनहरू मोडलहरू आदि गरेर कस्तो किसिमको कतिसम्मको बाढी आउँछ भनेर अध्ययन गऱ्यौँ नक्साङ्कन गऱ्यौँ त्यसो गर्दाखेरि त्यहाँका धेरै बस्तीहरू जोखिममा छन् त्यो हामीले रिपोर्टहरू आ, समय समयमा दिइरहेका छौँ स्थानीय स्तरमा पनि अन्तर्क्रिया गरेका छौँ स्थानीय निकायहरूसँग पनि अन्तर्क्रिया गरेका छौँ त्यसो हुँदाहुँदै पनि त्यो ठाउँमा चाहिँ अति जोखिमपूर्ण स्थानहरूमा बस्ती बसेको छ तपाईँ केही बेर त्यहाँ गएर बस्नुभयो भने पनि देख्नुहुन्छ नदीकै किनारमा ठुल्ठुला भनौँ न भवनहरू बनेका छन् बन्दै छन् स्कुलहरू छन् अन्य किसिमका अब होटेल रिसोर्टहरू बनेका छन् जुन चाहिँ यस्तो किसिमको हिमताल विस्फोटन भयो भनेदेखि यो चाहिँ प्रत्यक्ष रूपमा चाहिँ एकदमै सामान्य अवस्थामा पनि ढुङ्गा खटेर खटेर घरभित्रको मान्छे त्यो छ त्यसकारण चाहिँ अहिले भूकम्पै आउनुपर्ने अवस्था थिएन त्यहाँको जोखिमको कुरा गर्नलाई त्यो अवस्थामा पनि थियो त्यो अवस्था आउनुमा विभिन्न कारण होला बाध्यात्मक होला कसैको अरू अल्टरनेट नभएर भनेदेखि कतिले चाहिँ आफ्नो एउटा भन्यो नि आर्थिक लाभको लागि पनि त्यस्तो जोखिम मोलिरहेको चाहिँ हामीले देखेका छन् तर त्यस कारण चाहिँ त्यहाँ चाहिँ भने प्रत्यक्ष रूपमा देखिन्छ कि त्यहाँ चाहिँ केही गर्नु पर्थ्यो कर गर्नुपर्छ अहिले पनि आवश्यकता त्यही छ त्यसलाई चाहिँ अझ यो भूकम्पले चाहिँ अहिले झकझगाइदिएको छ के गर्नु पर्थ्यो भन्न खोजेको त त्यो हामी प्रकृतिसँग हामी अनुकूलन हुनु बाहेक त अरू त्यसलाई त सामना गर्न सक्दैनौँ त्यसलाई प्रतिरोध पनि गर्न सक्दैनौँ एउटा नदीको बहावलाई थुन्न सक्दैनौँ भलै त्यो थुनेर डाइभर्ट गर्न सक्छौँ भने जस्तै हजुर होइन त्यो त्यो ठाउँकै विशेष कुरा गर्ने हो भने ती बस्तीहरू त्यहाँ बसेका चाहिँ विशेष गरेर अर्णीको राजमार्ग बनेपछि हो त्योभन्दा अगाडि बस्तीहरू त्यहाँ मात्रै होइन अन्य स्थानमा पनि नेपालमा विशेष गरेर अब डाँडाहरूमै बस्थ्यो कि अलि रिजहरूमा त्यसका विभिन्न कारणहरू छन् औलो एउटा हो है तर पछि चाहिँ औलो उन्मूलन भइसकेपछि र चाहिँ अब भनौँ न त्यहाँ ट्रान्सपोर्टेसनको सुविधा आएपछि र चाहिँ अलिकति इकोनोमिक अपर्च्युनिटिजहरू आएपछि चाहिँ मान्छेहरू चाहिँ बिस्तारै तल्लो भेगमा चाहिँ स्थायी रूपमा बस्न थालेका हुन् त्यस कारण चाहिँ त्यो अ इकोनोमिक अपर्च्युनिटीलाई एक्सप्लोइट गर्ने सिलसिलामा उहाँहरूले चाहिँ अब भनौँ न त्यहाँको जोखिम लिइराख्नु भएको छ जुन चाहिँ सजिलै रूपमा एभोइड गर्न सकिन्थ्यो अब अब अन्तिममा जाँदा जाँदै तपाईँले यो विषय विज्ञको हिसाबले र यो अहिले भूकम्प पछाडि जस्तो किसिमको प्रकोप हिमतालको क्षेत्रमा अथवा पहिरो लगायतको क्षेत्रमा देखिहाल्छ त्यसलाई के के गर्नुपर्छ अब विशेष गरेर त अब पहिरोकै कुरा गर्ने हो भनेदेखि मैले भने साना ठुला विभिन्न साइजका पहिरोहरू गएका छन् विशेष गरेर ठुलो पहिरोहरूलाई ध्यान दिनुपर्ने हुन्छ त्यसको जोखिमलाई मूल्याङ्कन गरेर त्यसका लागि आवश्यक कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने हुन्छ यसको लागि चाहिँ विभिन्न किसिमको यहाँले भन्नुभयो जस्तै बस्तीहरूलाई नै अलिकति सजगता अपनाउने स्थानान्तरण गर्नेदेखि लिएर अथवा कहीँनेरि नदी थुनिन सक्छ सम्भाव्यता छ भनेको जस्तो हटाउन समय नलागोस् त्यसको इक्विपमेन्ट तयारी अवस्थामा प्राविधिक तयारी अवस्थामा हामीसँग हामी एउटा चाहिँ किसिमको त्यो मोनिटर गरेर त्यसमा कस्तो किसिमको परिवर्तन आउँछ त्यसलाई चाहिँ बेलामै त्यसको चाहिँ पूर्व सूचना आउने एउटा किसिमको प्रावधान चाहिँ राख्नु पर्यो र रा चाहिँ साना पहिरोहरू पनि मनसुनमा चाहिँ यो ठुलो आकार लिन सक्ने हुनाले तिनलाई पनि ध्यानमा राख्नुपर्ने हुन्छ त्यो चाहिँ भयो अब त्यो चाहिँ तत्काल गर्नुपर्ने एउटा सर्ट टर्म भनौँ मेजरहरू भयो भनेदेखि चाहिँ अब लङ टर्ममा अलिकति यो भनौँ न आ, आ, केही समय लाग्ला यो अलिकति भनौँ न सेटल डाउन होला त्यसपछि चाहिँ व्यवस्थित रूपमा म्यापिङ गरेर ह्याजर्ड डोनेसन गरेर त्यो ह्याजर्ड जोनेसनको आधारमा ल्यान्ड युज प्लानिङहरू गर्ने त्यसका भनौँ न अब भनौँ न अब कानुनी आधारहरू पनि तयार गर्ने र त्यसलाई पनि इम्प्लिमेन्ट गर्नेतिर चाहिँ जानैपर्छ हामीहरू हस् समय सम्वादका लागि धन्यवाद यहाँलाई धन्यवाद टिगरमजी हामीसँग हुन्थ्यो इसी मोडका क्षेत्रीय कार्यक्रम व्यवस्थापक अरुण भक्त श्रेष्ठ महाभूकम्प अपडेटका क्रममा छौँ यो क्रम अझै जारी छ हामीसँगै होला